अब अभ्यास 3.5 क्लास 9 को यो मैट्रिक्स को 3.5। सो यसमा अब एक्सरसाइजतिर जाँदाखेरि अब 1 को ए मा हेर्नु त तलका मध्ये कुन कुन मैट्रिक्सहरुको गुणन सम्भव छ कारण सहित उल्लेख गर्नुहोस्। सो अब यसमा के हुन्छ भने अब कुनै मैट्रिक्स कस्तो फर्ममा हुँदाखेरि अब कुनै मैट्रिक्स ए यो m/p मल्टिप्लाइड बाइ b यसको कस्तो हुनुपर्छ भने p मल्टिप्लाई p/n को हुनुपर्छ। अनि जुन फाइनल रिजल्ट जुन आउँछ यो मैट्रिक्स को c मान्यो c यो कस्तो आउँछ त यो p र p क्यान्सल भएर यो m/n मैट्रिक्स को आउँछ हैन m/n मैट्रिक्स को। सो अब यसको रो भयो यो के हो नम्बर अफ रोज र यो के हो सरी नम्बर अफ कलम र यो के हो नम्बर अफ रोज। सो फर्स्ट मैट्रिक्स को नम्बर अफ कलम should be equals to सेकेंड रो को नंबर अफ रोज should be equal के हुनुपर्छ इक्वल। सो अब यसमा हेर्नु त तलका मध्ये कुन कुन मैट्रिक्सहरुको गुणन सम्भव छ कारण उल्लेख गर्नुहोस् भने अब यो 2/2 यो पनि 2/2 र AB को मैट्रिक्स को गुणन सम्भव छ। त्यस्तै गरेर यसमा कति आउँछ नम्बर अफ कलम 2 नम्बर अफ रोज 2 नम्बर अफ कलम के हो त 2 हो। सो यसमा पनि के हुन्छ त यो अब यसमा के छ फेरि मान्नु यो कति बाइ कति हुन्छ 2/2 को 2/2 को यो 3/2 को अनि यो 2/3 को यो 2/3 को फेरि यो 3/2 को किनभने 1 and 2 अनि यतापट्टि कलम कति हो त 3 सो 2/3 को यो पनि 3/2 को। अब यसमा फेरि यो हेर्नु a र c को मल्टिप्लाई हुँदैन a र c को मल्टिप्लाई हुँदैन फेरि a र d को मल्टिप्लाई हुन्छ किनकि यो यसको नम्बर अफ के रे कलम र यो नम्बर अफ रोज के हो बराबर हो। नम्बर अफ रोज कति 2 यसमा नम्बर अफ कलम कति 2 यसैले यस a र d को मल्टिप्लाई हुन्छ फेरि b र d को पनि मल्टिप्लाई हुन्छ यता a र e को पनि हुन्छ किनकि 2/3 यो फेरि यो 2 र यो 2 मिल्यो। सो a र e b र e को पनि हुन्छ फेरि यता a र h को पनि हुन्छ b र h को पनि हुन्छ। अर्कोतिर हेर्दाखेरि अब यसमा के छ यो 3/2 सो यो 3 र यो 3 मिल्यो हैन यो 3 र यो 3 मिल्यो भने g र f को पनि हुन्छ फेरि यो यता g र d को हुन्छ अथवा d र g को पनि हुन्छ। यतिको मैट्रिक्सहरु के हुन्छ आपसमा यसको मल्टिप्लाई गर्न मिल्छ। सो यस्तै गरेर अझै खोज्ने अब यसमा माथि दिएका मैट्रिक्सहरुमा कुन कुन मैट्रिक्स को वर्ग जस्तै a² = a/a परिभाषित हुन्छ कारण सहित गणना पनि गर्नुहोस्। कारण सहित के लेख्ने जस्तै अब यसको के हो 2/2 त a को यस्तो फर्ममा लेख्न मिल्छ हैन फेरि b को पनि मिल्छ किनकि यो पनि 2/2 किनकि नम्बर अफ रोज र नम्बर अफ कलम दुईटै के हो बराबर हो अर्थात वर्ग हो त्यसैले के हुन्छ परिभाषित हुन्छ। कुनै मैट्रिक्सको घन जस्तै a को q = a/a यो पनि फेरि ab को मिल्छ हैन ab को मिल्छ अरुमा मिल्दैन। सो कुन अवस्थामा परिभाषित हुन्छ यो वर्ग अवस्थामा हुनुपर्छ हैन। त्यो मैट्रिक्स को स्केलर गुणन का उदाहरण सहित लेख्नुहोस् अर्थात यो गुणन कसरी गर्ने अब कुनै मैट्रिक्स a दिएछ भने यसलाई के ले मल्टिप्लाई गर्दाखेरि मानु सपोज a = abcd छ भने कन्स्टेन्टले मल्टिप्लाई गर्दाखेरि के हुन्छ यो k टाइम्स abcd अनि यो इक्वल टु कति हुन जान्छ त यो इक्वल टु अब कुनै मैट्रिक्स a = गिभन छ abcd अनि k टाइम्स a निकाल्दाखेरि abcd इक्वल टु यो के हुन्छ यो मल्टिप्लाई हरेक एलिमेन्टमा k टाइम्स a k टाइम्स b k टाइम्स c k टाइम्स d यस्तो हुन्छ हैन। मैट्रिक्स को गुणहरु उल्लेख गर्नुहोस् यो मैले थ्योरीमा भनिसकेको छु। यदि a बराबर एकदमै सजिलो हो तपाईहरु एकचोटी आफै प्रयास गर्नुहोस्। म 2 को e गर्न खोजिरहेछु 2 को e मा के रहेको छ भने यदि a = 1 2 4 3 b = 1 0 -2 7 र c = 6 8 6 10 भए निम्न अवस्थामा मैट्रिक्स x को मान पता लगाउनुहोस्। यसको लागि म पहिला क्वेशन सार्छु गिभन अब यो 2 को e नम्बर को हेयर गिभन a = यति छ अनि b = यो c = यति छ भने अब क्वेशनमा यस्तो दिएको छ हैन 3a + b + x = c हुन्छ। अब यसलाई चाहिँ अरेन्जमेन्ट गर्न मिल्छ दैट इज x क्यान बी रिटेन एज c - 3a - b। अब के गर्ने यसमा a b c को भ्यालु रिटर्न गर्दिने मैट्रिक्स को फर्ममा। सो c = कति हो 6 6 8 10 -3 टाइम्स मैट्रिक्स a कति हो त 1 2 4 3 अनि यो -b कति हो त 1 - 2 0 7। अब यसलाई के गर्ने त पहिला मैट्रिक्सलाई मल्टिप्लाई गर्दिने त यो के हुन जान्छ 6 6 8 10 अनि यो मल्टिप्लाई गरेपछि यो के हुन्छ त माइनस यही राख्दाखेरि ओन्ली 3 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त यो 3 * 1 3 3 * 2 6 अनि यो 12 अनि यो 9 -1 0 -2 7। अब नेक्स्ट मा फेरि के गर्ने त अब यसलाई के गर्ने त घटाउने
सो यो के हुन्छ 6 - 3 6 - 6 8 - 12 10 - 9 फेरि यो माइनस बाँकी छ 1 0 - 2 7 सो अब यसमा के आउँछ 3 0 - 4 अनि यो 1 फेरि यो माइनस 0 - 2 + 7 अब यसमा के हुन्छ त 3 - 1 0 - 0 अनि -2 अनि यो माइनस फेरि के हुन्छ त यो प्लस भइहाल्छ अनि यो त्यसपछि 1 - 7 = देयरफोर x = यो फाइनल आन्सर हुन्छ यो 2 भयो यो 0 भयो -2 भयो अनि यो -6 दिस इज द फाइनल। यस्तै प्रकारले नेक्स्टको पनि बाँकी सबैको ए बी सी डी ई सम्म गर्न सकिन्छ। यस्तै प्रकारले निम्न मेट्रिक अब 3 को हेर्नु त निम्न मेट्रिक्सहरूको गुणनफल पत्ता लगाउने हो यो मैले भनिसकेको छु कसरी पत्ता लगाउने हो। अब यस्तै प्रकारले म जस्तै अब यसमा यो डिफिनिसनको आधारमा हैन डिफिनिसनको आधारमा यो मल्टिप्लाईहरू गर्दै गर्नु। त्यस्तै म एउटा 3 को एफ नम्बर गर्छु यदि p = 2174 p = 2174 र q = 4 - 712 भए PQ एकात्मक हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब कसरी हुन्छ भने PQ को पहिला मल्टिप्लाई निकालेर यो एकात्मकको फर्म आयो भने त्यो के हुन्छ प्रमाणित हुन्छ हैन। सो मैले सबभन्दा पहिला यो क्वेशन लेख्छु। अब यो 3 को एफ मा p बराबर यति दिएको छ हैन अनि q बराबर यति दिएको छ भने PQ को पहिला मल्टिप्लाई निकाल्नु पर्छ त यो p = कति हो 2174 र एन्ड यो q को ठाउँमा कति लेख्ने 4 - 172 अब यसको मल्टिप्लाई निकाल्दाखेरि यसमा मल्टिप्लाई गर्ने कसरी गर्ने त्यो पनि सिक्दै जाउँ। सो 2 अब यसको रो यसको कलमसँग मल्टिप्लाई हुनुपर्छ यो पालैपालो। सो 2 * 4 2 * 4 अब यस बीचमा प्लस हाल्ने 1 * -7 फेरि यसमा के हुन्छ नेक्स्ट 2 * 2 अब यसै यही रोलाई यो कलमसँग फेरि मल्टिप्लाई गर्नुपर्छ। सो 2 * -1 प्लस 1 * 2 अब यो रोले यो दुईटै कलममा के गर्ने पालो पालो मल्टिप्लाई गर्ने। सो यो 7 * 4 अनि बीचमा प्लस हाल्ने फेरि 7 * 4 4 * -7 4 * -7 यसरी जाने हैन यो -7 अब नेक्स्टमा के छ भने फेरि यो 7 * 7 * -1 यो अब यो कलममा फेरि यो प्लस 4 * 2 सो अब यसमा के हुन्छ भने अब अपरेसन गर्ने के आउँछ। सो यो के भयो 4 दुनी 8 -7 यो 2 -2 + 2 अनि यो 28 - 28 अनि यो -7 + 8 आउँछ। नेक्स्टमा फेरि के आयो अब यहाँ 1 यहाँ 0 0 1 यस्तो मेट्रिक्सलाई जसको डायगोनल मेट्रिक्समा युनिट एलिमेन्ट हुन्छ अर्थात् एकात्मक आइडेन्टिटी यो डायगोनल मेट्रिक्समा युनिट आएको खण्डमा वर्गकार मेट्रिक्समा के हुन्छ त यो के हुन्छ देयरफोर त्यसैले p एन्ड q के हो त p एन्ड q एकात्मक मैट्रिक्स हो। PQ के हो त एकात्मक मैट्रिक्स PQ एकात्मक मैट्रिक्स हुन्छ। के भयो यो हेर्दाखेरि यो प्रमाणित भयो हैन प्रमाणित भयो। अब 4 को ए मा यदि x = 4 0 0 5 र xy = 1 2 2 4 भए मैट्रिक्स y पत्ता लगाउनुहोस्। अब यसमा के छ भने गिभन लेखेर 4 को ए मा xy हैन xy मा के छ 0 4 0 5 अनि xy = अलरेडी गिभन छ भने यो y को भ्यालु कति आउँदाखेरि x र y लाई मल्टिप्लाई गर्दाखेरि 1 2 2 4 आउँछ। अब यसमा मान्नुपर्छ के मान्नुपर्छ भने y को भ्यालु मान्दिने कति हुन्छ हैन y को भ्यालु मानेर त्यसपछि के गर्ने मल्टिप्लाई गरेर पत्ता लगाउनु। सो y = लेट y = ABCD मान्दिने हैन ABCD मान्दिने। अब कसरी बुझ्ने कि 2/1 को मान्नुपर्छ अथवा 2/2 को मान्नुपर्छ त यसमा फाइनल रिजल्ट कति हो 2/2 र यो कति हो 2/2 अनि यो लास्टको यसको नम्बर अफ रोज कति हो नम्बर अफ रोज 2 हो। नम्बर अफ रोज 2 हो भने यसको नम्बर अफ कलम 2 हो भने यसको नम्बर अफ रोज कति हुनुपर्छ 2 त्यो 2 भइहाल्यो। तर यसको फाइनल रिजल्ट पनि के हो 2/2 को भने यो पनि योसँग मिल्नुपर्छ। सो यो 2/2 को नै हुनुपर्छ। सो अब के गर्ने नेक्स्टमा xy सो xy = x को भ्यालु कति हो 4 0 0 5 अनि y = कति मानेको हामी ABCD अनि त्यो इक्वल्स कति आएको हो त 1 2 2 4 और अब के गर्ने यसमा
मल्टिप्लाई गर्दै जानु 1 अब यसलाई यसको रो र यसको कलम 1 4a प्लस यो 0 इक्वल टु फेरि यो रोलाई यो कलमसँग यो कति आउँछ 4b प्लस 0 किनकि 0 इन्टु d फेरि यसमा के हुन्छ 0 इन्टु a सो यो 0 प्लस 5c अनि अगेन 0 इन्टु b सो 0 प्लस 5d सुड बी इक्वल्स टु कति आयो त 1 2 2 4 यति आउनुपर्छ। अब यसको फेरि अर लेखेर के गर्ने त यो 4 सो 4a 4b 5c 5d इक्वल्स 1 2 2 4 अब यसको के हुन्छ त कोरेस्पोन्डिङ एलिमेन्ट बराबर मेट्रिक्सको के हुन्छ कोरेस्पोन्डिङ एलिमेन्ट के हुनुपर्छ बराबर हुनुपर्छ अर्थात् 4a इक्वल टु 1 देयरफोर a इक्वल टु नाउ गर्दा पनि हुन्छ बराबर मेट्रिक्स a इक्वल टु 1 अगेन 4b इक्वल टु 2 सो और b इक्वल टु 2/4 इक्वल टु 1/2 किनकि यो 1 ले गर्छ त्यस्तै गरेर 5c छ भने 5c इक्वल टु 2 हुनुपर्छ देयरफोर c इक्वल टु 2/5 हुनुपर्छ अनि अगेन यो 5d इक्वल टु 4 हुनुपर्छ देयरफोर d इक्वल टु 4/5 हुनुपर्छ। नाउ त्यस्तै गरेर अब के हुन्छ y इक्वल टु ab कति आयो त abcd रहेको छ सो देयरफोर y इक्वल टु अब a को भ्यालु कति आयो a इक्वल टु थियो 1/4 a इक्वल टु 1/4 सो a इक्वल टु 1/4 b को भ्यालु 1/2 c को भ्यालु 2/5 एन्ड d को भ्यालु कति त 4/5 सो यसको के हो त y इक्वल टु हैन। त्यस्तै गरेर अब नेक्स्टमा के छ b मा हेर्नु त b मा यसको फाइनल रिजल्ट कति हो 4 को b मा यसको फाइनल रिजल्ट कति हो भने यो 1 के रे 2/1 को मैट्रिक्स 2/1 सो x इक्वल टु कति मान्नुपर्छ 2/1 को मैट्रिक्स मान्ने अनि त्यस्तै गरेर यसको हैन यसको मल्टिप्लाई गरेर फेरि इक्वेसन युकेट गर्ने त्यस्तै यो p q निकाल्ने q पत्ता लगाउने त्यो सबै प्रोसेस सेमै हो हैन पहिला आफै गर्नुस् भएन भने मलाई कमेन्टमा यति नम्बरको गरिदिनुस् भनेपछि म गरिदिन्छु। अब 5 को एमा के छ यदि x बराबर यति भए र i र q क्रमशः 2/2 को एतमा के शून्य मैट्रिक्स भए यो हुन्छ भनी प्रमाणित गर्नुहोस् यो मल्टिप्लाई गर्ने आफै प्रमाणित हुन्छ हैन यदि यसमा पनि त्यस्तै हो। अब नेक्स्टमा के रहेको छ भने सो यदि p इक्वल टु यसमा छ यदि p इक्वल टु 1 पर भए प्रमाणित गर्नुहोस् p स्क्वायर माइनस 2p इक्वल टु 0 हुन्छ र 2p स्क्वायर इक्वल टु pq हुन्छ। अब यो के भनिरहेको छ भने 5 को c मा के गर्ने भनेपछि 5 को c मा यदि हैन 5 को c मा p इक्वल टु के भन्छ 1 सो यो p स्क्वायर माइनस 2p इक्वल टु 0 हुन्छ अनि सेकेन्डमा के हुनुपर्छ त 2p स्क्वायर इक्वल टु pq हुनुपर्छ। त्यो सबभन्दा पहिला के गर्ने त यो हेयर लेखेर अब यो p छ p गिभन छ भने 1 भयो अनि यसको p स्क्वायर कति हुन्छ त p गुणे p सो 1 1 1 1 इन्टु 1 1 1 1 अब यसमा के हुन्छ करेस्पोन्डिङ मल्टिप्लाई गर्दै जानुपर्छ 1 इन्टु 1 प्लस 1 इन्टु 1 त्यस्तै गरेर फेरि यसको रो र यसको कलम 1 इन्टु 1 प्लस 1 इन्टु 1 1 इन्टु 1 फेरि यसको हैन प्लस 1 इन्टु 1 फेरि 1 इन्टु 1 प्लस 1 इन्टु 1 यो डाइरेक्टली के हुन्छ यो 1 1 1 नै हुन्छ नि 1 प्लस 1 इक्वल टु 2 र यो 2 2 2 त्यसपछि के हुन्छ भने 2p सो 2p इक्वल टु के हुन्छ 2 टाइम्स 1 1 1 अनि यो के हुन्छ यसको करेस्पोन्डिङ मल्टिप्लाई हुन्छ 2 2 2 देयरफोर p स्क्वायर माइनस 2p इक्वल टु p स्क्वायर कति आयो 2 2 2 माइनस 2 2 2 हैन अनि यो के हुन्छ 2 माइनस 2 2 माइनस 2 यो 2 माइनस 2 2 माइनस 2 इक्वल टु 0 0 0 0 के भयो 0 प्रमाणित भएन देयरफोर p स्क्वायर माइनस 2p इक्वल टु 0 के भयो त प्रमाणित भयो। अब फेरि नेक्स्टमा के भनिरहेको छ भने नेक्स्टमा के छ 2p स्क्वायर इक्वल टु pq हुन्छ अर्थात् यो के हो त 2p स्क्वायर इक्वल टु pq हुन्छ। यसमा के गर्ने 2p स्क्वायर सो पहिला के गर्ने थियो सो pq लाई के गर्नुपर्छ p स्क्वायर इन्टु p लेख्न मिल्छ सो यो के हुन्छ त 2 2 2 2 अनि यो इन्टु 1 1 1 1 हैन सो अब के गर्ने p स्क्वायर
अब यो के गर्ने फेरि यसको रो र यसको कलमसँग मल्टिप्लाई गर्ने 2 × 2 = 2 + 2 2 + 2 त्यस्तै गर्ने फेरि यो 2 + 2 2 + 2 = कति आयो त 4 4 4 4। अब के हुन्छ यो p क्यू आयो। अब नेक्स्टमा के गर्ने त 2 टाइम्स अफ p स्क्वायर। सो 2 टाइम्स अफ p स्क्वायर भनेको 2 कति हो त p स्क्वायर कति हो त 2 2 2 = अब नेक्स्टमा के गर्ने मल्टिप्लाई गर्ने। सो नेक्स्टमा मल्टिप्लाई गरेपछि के हुन्छ त यो 4 आउँछ यो 4 आउँछ यो 4 आउँछ यो 4 आउँछ के भयो फाइनल रिजल्ट यो दुईटीबाट के थाहा हुन्छ देयरफोर 2p² के हुन्छ p के हुन्छ प्रमाणित भयो हैन। त्यस्तै गरेर सबै क्वेशन 5 को 6 को गर्न सकिन्छ हैन। 5 6 को आफैले खोजी गर्नुपर्छ। भएन भने मलाई कमेन्ट गर्नु होला, म त्यति नम्बरको गरेर तपाईहरुलाई फेरि म अपलोड गरिदिन्छु भिडियो।